हेलो एभ्रिवान इङ्ग्लिस प्रो च्यानलमा तपाईँलाई स्वागत छ। आजको क्लासमा हामीले अङ्ग्रेजीमा टुको प्रयोग जान्नेछौँ। अङ्ग्रेजीमा कुनै पनि वाक्य बनाउँदा तपाईँले टुको प्रयोग कसरी गर्ने त आजको भिडियोमा तपाईँले सिक्नुहुनेछ। ओके, तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, लेट्स गेट स्टार्टेड। पहिला जानौँ टुको अर्थ के हुन्छ त। टुको अर्थ लाई, तिर, सम्म, सँग हैन। यस्ता शब्दहरू भन्दाखेरि चाहिँ यस्ता वाक्य बनाउँदाखेरि हामीले टुको प्रयोग गर्छौँ। अब यसका टु लगाउने, टु नलगाउने हामी ती तीनटा रुल जान्नेछौँ। त्यसपछि हामी वाक्यहरू प्र्याक्टिस गर्नेछौँ। ओके, सुरुमा जानौँ टु लगाउने। कस्तो कस्तो अवस्थामा चाहिँ टु लगाउने तीनटा रुल जानौँ। ओके, टु लगाउने सुरुमा जानु प्लस ठाउँको नाम, स्थानको नाम। गो प्लस प्लेस नाम। गोको पछाडि टु लगाउने तर के त प्लेसको नाम हुन्छ। ओके, गो कुनै म कुनै ठाउँ जान्छु होइन, म त्यहाँ जान्छु भन्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ के त टु लगाउने तर प्लेसको नाममा। गो प्लस प्लेस नाममा चाहिँ टुको प्रयोग हुन्छ। जस्तो आई विल गो काठमाडौँ। कहाँ जाँदैछु त म? काठमाडौँ जाँदैछु, प्लेसको नाम, स्थानको नाम हो यो होइन। त्यस्तै अर्को ही वेन्ट स्कुल। गोको सेकेन्ड फर्म वेन्ट हो। गो, वेन्ट, गन, गोइङ होइन, सबैसँग नि के को लाग्छ त टुको प्रयोग लाग्छ। ओके, जानु प्लस ठाउँको नामसँग टुको प्रयोग लाग्छ। ओके, आई विल गो टु काठमाडौँ, म काठमाडौँ जानेछु। ही वेन्ट टु स्कुल, ऊ स्कुल गयो, ऊ स्कुल गयो। ही वेन्ट टु स्कुल। ओके, जानु प्लस ठाउँको नाम भन्दाखेरि चाहिँ हामीले गोको पछाडि प्लेस नाम छ भने चाहिँ हामीले त्यसको बिचमा चाहिँ के त एड, गो टु भनेर चाहिँ प्रयोग गर्छौँ टुको प्रयोग। ओके, अर्को प्रयोग छ लाई। लाई, ओके, लाई भन्दाखेरि चाहिँ यसमा हामी नेपालीमा बुझौँ, उसले बाबालाई पैसा दियो। उसले बाबालाई पैसा दियो, उसले मलाई दियो होइन, उसले उसलाई दियो, यस्तो उसलाई लाई भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। ओके, ही गेभ मनी फादर। कसलाई दियो त? लाई, बाबालाई भन्दा टु फादर। ओके, ही गेभ मनी टु फादर। उसले बाबालाई पैसा दियो। कुनै पनि नेपाली वाक्यमा चाहिँ लाई भनेर आयो भने चाहिँ टुको प्रयोग गर्ने। ओके, अर्को छ न हुँदाखेरि चाहिँ नेपाली वाक्यमा उसले चाहिँ न होइन, उसले कार चलाउन सिकिरहेको छ, उसले होइन न आउँछ नि खेल्न, खान होइन, खानु, खेल्नु होइन, हिँड्ने, उड्ने जस्ता कुरामा चाहिँ के त न आउँछ, त्यति बेला पनि के गराउने त टुको प्रयोग गर्ने। ही इज लर्निङ टु ड्राइभ अ कार। उसले कार चलाउन सिकिरहेको छ। ही इज लर्निङ टु ड्राइभ अ कार। ओके, तिनवटा रुल जान्यौँ हामीले। अर्को छ टु नलगाउने। कस्तो अवस्था नलगाउने त टुको प्रयोग? सुरुमा होम, आई एम गोइङ। गोसँग हामीले गो प्लस अनि प्लेसको नामसँग चाहिँ हामीले के त टुको प्रयोग हुन्छ भनेका थियौँ। तर एउटा मात्र यस्तो शब्द छ जसको अगाडिपट्टि के लाग्दैन त टु लाग्दैन, होम मात्रै। होमको अगाडिपट्टि टु कहिले पनि लाग्दैन। ओके, आई एम गोइङ टु होम भन्ने हुँदैन होइन। यदि तपाईँले म तिम्रो घर जाँदैछु कुनै सब्जेक्ट छ भने चाहिँ, सब्जेक्ट छ, प्रोनाउन छ भने चाहिँ तपाईँले टु लगाउन सक्नुहुन्छ, टु चाहिँ लाग्छ। कुनै प्रोनाउनहरू छ भने चाहिँ, प्रोनाउन सब्जेक्ट छ भने चाहिँ टु लगाउने। म तिम्रो घर जाँदैछु, म उसको घर जाँदैछु, म रिताको घर जाँदैछु भन्दाखेरि चाहिँ के त टुको प्रयोग लाग्छ। ओके, आई एम गोइङ टु योर होम। म तिम्रो घर जाँदैछु भन्दाखेरि चाहिँ टुको प्रयोग हुन्छ होइन। तर म घर जाँदैछु मात्रै भन्नको लागि चाहिँ होमको अगाडि गोइङ भए पनि के त टुको प्रयोग चाहिँ हुँदैन। ओके, प्लेस भनेको होम मात्रै। अरू कुनै पनि तपाईँ मन्दिर जान्छु, स्कुल जान्छु, हस्पिटल जान्छु, जहाँ जान्छु होइन, कुनै प्लेसमा म बुटोल जान्छु, काठमाडौँ जान्छु भन्नुहुन्छ नि, त्यति बेला टुको प्रयोग चाहिँ हुन्छ, जानु प्लस प्लेस नाममा। तर होमको अगाडिपट्टि
टु लाग्दैन। तपाईँ यदि प्रोनाउन अब उसको घर, रोहनको, सीताको, तिम्रो होइन भन्नुहुन्छ भने चाहिँ टुको प्रयोग चाहिँ लाग्छ। ओके, आई एम गोइङ टु योर होम, म तिम्रो घर जाँदैछु। म घर जाँदैछु, आई एम गोइङ होम, म तिम्रो घर जाँदैछु भन्दा चाहिँ आई एम गोइङ टु योर होम। ओके, अर्को शब्द छ टेल। टेलको अगाडि पनि के हुन्छ त टुको प्रयोग हुँदैन। ओके, मैले बुवालाई भने, लाई, लाईको अगाडि उतापट्टि के थियो त लाईसँग पनि टुको प्रयोग हुन्छ भनेका थियो। तर अङ्ग्रेजी टेलको टेलको चाहिँ के त टेलको अगाडि चाहिँ टुको प्रयोग हुँदैन। ओके, आई टोल्ड फादर, आई टोल्ड टु फादर चाहिँ हुँदैन। ओके, टेलसँग लाग्दैन, लाईसँग प्रयोग हुन्छ होइन, हामीले अगाडि भन्यो सिक्यौँ। तर अङ्ग्रेजी वर्ड टेलसँग चाहिँ टुको प्रयोग चाहिँ गरिँदैन है त। मैले बुवालाई भने आई टोल्ड फादर, आई टोल्ड टु फादर मिस्टेक हुन्छ, सो आई टोल्ड फादर मात्रै हुन्छ। ओके, अर्को छ रुल, भर्ब प्लस भर्बको फर्स्ट फर्म आइएनजी लागेकोमा पनि के हुन्छ त टुको प्रयोग हुँदैन। ओके, हि इज लर्निङ स्पिकिङ इङ्ग्लिस भयो। तपाईँले टुको प्रयोग गर्नको लागि चाहिँ हि इज लर्निङ टु स्पिक इङ्ग्लिस, स्पिकिङ नगरेर स्पिक गर्नु भर्बको फर्स्ट फर्ममै राख्नु पऱ्यो टुको प्रयोग गर्नको लागि। ओके, आइएनजी लागेको छ भने चाहिँ टुको प्रयोग हुँदैन है त। सो हामीले यसको तिनवटा रुल जान्यौँ, लगाउने र नलगाउने, र कुनै कुनै बेला यसको प्रयोग वाक्यमा सहायक क्रियाको सपोर्ट गर्नको लागि पनि के हुन्छ त प्रयोग गरिन्छ टुको। अब हामीले त्यस्ता केही डेली युज सेन्टेन्सहरू प्र्याक्टिस गर्नेछौँ जुन टु प्रयोग गरेर चाहिँ हामी बोल्ने गर्छौँ। ओके, काममा जाऊ, गो टु वर्क, काममा जानुहोस्, गो टु वर्क, गो टु वर्क, कहाँ जाने त काममा जाने, गो टु वर्क। मसँग कुरा गर, टक टु मी, टक टु मी, मसँग कुरा गर, टक टु मी। मलाई जानै पर्यो, आई ह्याड टु गो, आई ह्याड टु गो, मलाई जानै पर्यो, आई ह्याड टु गो। म जानुपर्छ, आई ह्याभ टु गो, आई ह्याभ टु गो, आई ह्याभ टु गो। उसँग कुरा गर, टक टु हिम, टक टु हिम, उसँग कुरा गर, टक टु हिम। आराम गर्ने प्रयास गर्नुहोस्, ट्राई टु टेक रेस्ट, ट्राई टु टेक रेस्ट। 10 सम्म गणना गर, काउन्ट टु 10, काउन्ट टु 10। म जानुपर्नेछ, आई विल ह्याभ टु गो, आई विल ह्याभ टु गो। सोमबारदेखि शुक्रबारसम्म आउनुहोस्, कम बिट्विन मन्डे टु फ्राइडे, कम बिट्विन मन्डे टु फ्राइडे। ऊ जान चाहन्छ, ही वान्ट्स टु गो, ही वान्ट्स टु गो, ऊ जान चाहन्छ, ही वान्ट्स टु गो। मलाई जान आवश्यक छ, आई निड टु गो, आई निड टु गो। उनीहरू आउँथे, दे युज टु कम, दे युज टु कम, उनीहरू आउँथे, दे युज टु कम। म आउनु पर्ने थियो, आई वाज सपोज टु कम, आई वाज सपोज टु कम, म आउनु पर्ने थियो, आई वाज सपोज टु कम। उहाँ आउनै पर्छ, ही ह्याज टु कम, ही ह्याज टु कम। मेरो कुरा सुन, लिसन टु मी, लिसन टु मी। ध्यान केन्द्रित गर्ने प्रयास गर, ट्राई टु फोकस, ट्राई टु फोकस। यो मलाई देऊ, गिभ इट टु मी, गिभ इट टु मी, यो मलाई देऊ, गिभ इट टु मी। उसले पढाउनु पर्नेछ, सी विल ह्याभ टु स्टडी, सी विल ह्याभ टु स्टडी। उनले मसँग झुट बोलिन्, सी लाइ टु मी, सी लाइ टु मी। काममा फर्किनुहोस्, गेट ब्याक टु वर्क, गेट ब्याक टु वर्क। उसले तिमीलाई झुट बोल्यो, ही लाइड टु यु, ही लाइड टु यु।
हामी पार्कतिर जाँदैछौँ. We are going to the park. We are going to the park. तिनीहरू हामीलाई भेट गर्न आए. They came to meet us. They came to meet us. तिनीहरू हामीलाई भेट गर्न आए. ऊ त्यहाँ खेल्नलाई जान्छ. He goes there to play. He goes there to play. मैले रामलाई कम्प्युटर दिए. I gave the computer to Ram. I gave the computer to Ram. मैले उसलाई बिहानको खाजामा बोलाएँ. I invited him to breakfast. I invited him to breakfast. उनीहरूले मलाई चियाको लागि बोलाए. They invited me to tea. They invited me to tea. उसले मलाई दिउँसोको खानामा बोलाइन्. She invited me to lunch. She invited me to lunch. उसले मलाई अथवा उनले मलाई दिउँसोको खानामा बोलाइन्. She invited me to lunch.